नमस्कार, म रोजिना राउल। सुरु गरौँ आज दिनभरका मुख्य समाचार। नेकपा एमाले सरकारबाट बाहिरियो, 8 मन्त्रीले बुझाए सामूहिक राजीनामा, प्रचण्ड सरकार अल्पमतमा। एकीकृत समाजवादीको जारी महाधिवेशनमा 12 वटै समूहद्वारा निष्कर्ष प्रस्तुत, सर्वसम्मत नेतृत्व चयन गर्न सुझाव। अध्यक्षमा माधव नेपाल र महासचिवमा घनश्याम भूषाललाई निरन्तरता दिन प्रतिनिधिहरूको दबाव। नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई कङ्ग्रेसको आग्रह। नयाँ सत्ता समीकरणका लागि एमालेसँग गरिएको सहमति कार्य सम्पादन समिति बैठकबाट अनुमोदन। संक्रमणकालीन न्यायसँग सम्बन्धित टिआरसी विधेयकमा सहमति जुटाउन गठित कार्य दलद्वारा छलफल सुरु। विधेयकमा देखिएको विवादका विषयमा सहमति जुटाउने प्रयास। एउटै व्यक्ति 2 वा त्यसभन्दा बढी सहकारी संस्थाको सञ्चालक हुन नपाउने, कोही दोहोरो पदमा रहेको भए त्यसलाई त्यागेर एकल पद कायम गर्न सबै सहकारी संस्थालाई सहकारी विभागको निर्देशन। सशस्त्र प्रहरीका असै थमनबीको हत्या प्रकरणमा पूर्व प्रदेश सांसद कौशल यादवलाई प्रतिपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत महोत्तरीको आदेश। आगजनी मुद्दामा 5,000 धरौटी माग। राष्ट्रिय सहकारी विकास बैङ्कका अध्यक्ष केबी उप्रेती पक्राउ, आइडियल यमुना हाम्रो सहकारी संस्थाका अध्यक्ष समेत रहेका उप्रेतीमाथि बचतकर्ताको 8 अर्ब रुपियाँ हिनामिना गरेको आरोप। साथै प्रदेश र 77 वटै जिल्लामा विपद प्रति कार्यका लागि नेपाल रेड क्रस सोसाइटीको तालिम प्राप्त जनशक्ति परिचालन। सम्भावित जोखिमलाई न्यूनीकरण गर्न विपद पूर्व तयारीका काम अघि बढाइएको भनाई। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा कार्यरत राजपत्राङ्कित 3रो श्रेणीका कर्मचारीको मन्त्रालयमा धर्ना। वृत्ति विकास रोकिएकाले वृत्ति विकास सहितको दरबन्दी यकिन गर्न माग। हाइपर फन्ड हाल हाइपरभर्सका नाममा नेटवर्किङ खडा गरेर ठगी गरिएको आरोपमा 63 जना विरुद्ध मुद्दा दर्ता गरिएका मध्ये 61 जना फरार, 2 जना प्रतिवादी भने पक्राउ। 40 करोड रुपैयाँ ठगी गरेको सिआइबीको दावी। बेलायतमा भोलि संसदीय निर्वाचन, लेबर पार्टीको जबरजस्त उपस्थितिले सत्तारूढ कन्जर्भेटिभ पार्टीमाथि ठुलो धक्का लाग्ने सङ्केत, ऋषि सुनक अग्नि परीक्षामा। भारतको उत्तर प्रदेशको हाथरसमा एउटा धार्मिक प्रवचन कार्यक्रममा भागदौड मचिँदा मृत्यु हुनेको सङ्ख्या 122 पुग्यो। मृत्यु हुनेमा अधिकांश महिला र केही बालबालिका पनि रहेको प्रहरी अधिकारीको भनाई। ब्राजिल कोपा अमेरिकाको क्वार्टर फाइनलमा प्रवेश, कोस्टारिका र पाराग्वे प्रतियोगिताबाट बाहिरियो। क्वार्टर फाइनलमा ब्राजिलको प्रतिद्वन्दी उरुग्वे। हौस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।